नमस्कार सबैजनालाई यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुको अगाडि एउटा छुट्टै विषयवस्तु लिएर आएको छु। हरेक वर्ष विद्यालयहरुको अन्तिम परीक्षा सँगसँगै विद्यालयहरुले विद्यार्थीहरुको नतिजा प्रकाशन गर्नुपर्ने हुन्छ। उक्त नतिजा प्रकाशनमा विभिन्न झन्झटहरु आइपर्ने समस्याहरु, विभिन्न खालका आकलनहरु गर्दाखेरि हुने समस्याहरु हामीले देखिरहेका छौं, भोगिरहेका छौं। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुसँग एउटा नयाँ खालको सफ्टवेयर जसले चाहिँ तपाईहरुको विभिन्न परीक्षा प्रथम, द्वितीय र तृतीय त्रैमासिक परीक्षाहरुको विभिन्न अंकहरुलाई एकै ठाउँमा कन्भर्सन गरेर फाइनल सिट, फाइनल रिजल्ट 1 घण्टामै सम्पूर्ण विद्यार्थीहरुको रिजल्ट तयार गर्न सक्ने एउटा सफ्टवेयर लिएर आएको छु। उक्त एक्सेल सफ्टवेयरहरु तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ र म यो सफ्टवेयरको लिंक चाहिँ तल भिडियोमा राखिदिने छु। यहाँहरुले त्यसमा हेर्न सक्नुहुनेछ। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक, कमेन्ट र यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला। आउनुहोस् आजको त्यो सफ्टवेयर कसरी चलाउने भन्ने बारेमा तपाईहरुलाई म आज त्यसको ट्युटोरियलमा जानकारी दिँदै छु। हरेक कक्षाहरुको आफ्नो रिजल्ट अथवा आफ्नो विषयवस्तु हुने भएकाले मैले यहाँ कक्षा 1 देखि कक्षा 9 सम्मका विभिन्न खालका सम्पूर्ण सब्जेक्टहरुको सम्पूर्ण कक्षाहरुको चाहिँ कक्षागत रूपमा रिजल्ट सिटहरु यहाँ राखिदिएको छु। त्यसकारण तपाईहरुले यसमा हेर्न सक्नुहुनेछ। र कक्षा 8 को र कक्षा 10 को चाहिँ किन यहाँ नराखिएको भन्दाखेरि कक्षा 8 को रिजल्ट स्थानीय तहले नै प्रकाशन गर्ने भएको कारणले गर्दाखेरि हामीलाई त्यो स्कुलको विषय भएन, स्कुलले त्यसमा केही मेहनत गर्नु पर्दैन। हामीले एक्जाम लिएर मार्क्सहरु तल पठाइदिने मात्रै हो। त्यसैगरी कक्षा 10 अथवा एससी को परीक्षा एससी बाट नै परीक्षा बोर्डबाट नै हुने भएको कारणले उहाँहरुले नै त्यसको रिजल्ट निकाल्नुहुन्छ र तपाईहरुलाई म यहाँ कक्षा 1 को देखाउँदै छु। जस्तै यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ स्कुलको यहाँ देखाएको छ, एउटा नमुना मात्र राखिदिएको छु मैले। तपाईले यहाँ स्कुल आफ्नो स्कुल जहाँ छ त्यो अनुसार तपाईले यहाँ एडिट गर्न सक्नुहुन्छ हेडरमा। त्यसैगरी यहाँ लोगो छ, लोगो पनि तपाईले आफ्नो स्कुलको लोगो राख्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ मैले जस्तै यहाँ र्यान्डम विद्यार्थीको नाम राखिदिएको छु मैले। यहाँनिर तपाईले चाहिँ आफ्नो स्कुलको विद्यार्थीको नाम चाहिँ तपाईले राख्न सक्नुहुनेछ। जस्तै यहाँनिर तपाईले देख्नुहुन्छ त इंग्लिश, नेपाली, इन्जोय साइन्स, इन्जोय म्याथ, सेरेफेयर, डेभलपिङ इंग्लिश। यो तपाईको यो लास्टको चाहिँ स्थानीय तहको विषय अनुसार आफ्नो विषय होलान्, त्यो तपाईले राख्न सक्नुहुनेछ। र यहाँनिर एउटा सिस्टम के छ भन्दा तपाईले यहाँ जसरी विद्यार्थीको नाम राख्दै जानुहुन्छ, जस्तै नमुना भनेर हाल्दै जानुहुन्छ भने यहाँनिर चाहिँ नम्बर अटोमेटिकली आफै एड हुँदै जान्छ। यो तपाईको लागि एकदम विषयको राम्रो कुरा हो। त्यसकारण गर्दा तपाईले यसमा जति पनि विद्यार्थी हुन्छ त्यहाँ एड गर्न सक्नुहुनेछ। अब अर्को विषय के छ भन्दाखेरि तपाईहरुको यहाँनिर इंग्लिश, नेपाली, साइन्स, म्याथ छ। जस्तै यहाँ 10 मा यो चाहिँ प्रथम त्रैमासिकको हाम्रो नेपाल सरकारको प्रावधान अनुसार अथवा नेपाली शिक्षाको प्रावधान अनुसार चाहिँ प्रथम त्रैमासिकको 10 मार्क्स, त्यसैगरी द्वितीय त्रैमासिकको 30 मार्क्स, तृतीय त्रैमासिकको 30 मार्क्स 60 मार्क्स र टोटलमा चाहिँ हाम्रो कति हुन्छ त 100 हुन्छ। यो चाहिँ हाम्रो यो ओके। अब अर्को विषय के छ, यो लास्टको चाहिँ त फाइनल लेजर सिट हो। यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ एडिट गर्ने कति मात्रै हो भन्दाखेरि यहाँनिर यो फर्स्ट टर्मको, सेकेन्ड टर्मको र थर्ड टर्मको मात्रै हो। म तपाईलाई एउटा नमुना बनाएर देखाउँछु। जस्तै उदाहरणको लागि स्टुडेन्ट नेममा है म दुईजना स्टुडेन्ट नाम हाल्छु। मैले यहाँ दुईटा हालेँ, दुईटा बच्चाको नाम हालेँ र यहाँनिर चाहिँ इंग्लिशमा उसले 10 मा 4 पायो। यहाँनिर यति राखेँ। तपाईहरुको काम यति मात्रै हो। फर्स्ट, सेकेन्ड र थर्ड को मात्रै राख्ने हो। 10 मा यहाँ 10 मा छ, कन्भर्ट गर्नुस् 10 मा, किनकि प्रथम त्रैमासिकको परीक्षाको हामीले 10 मा कन्भर्ट गरेर राख्नुपर्ने हुन्छ। यसको पनि मैले सफ्टवेयर बनाइदिएको छु। तपाईले अर्को प्रिभियस भिडियोमा हेर्न सक्नुहुन्छ कसरी कन्भर्ट गर्ने भन्ने कुरामा। त्यसैगरी सेकेन्ड टर्मको 30 मा छ, 30% मा छ, थर्ड टर्मको 60% मा छ। यसलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ तपाईले है। त्यसपछि हाम्रो काम भनेको के छ भन्दा यहाँ टोटल रिजल्ट हेर्नुस् त आफै देखाइरहेको छ। यहाँनिर आफै चाहिँ एड भएर आएको छ। यहाँनिर यो चाहिँ 30 मा कन्भर्ट गरिएको, सरी 100 मा जोडिएको प्रथम, दोस्रो, तेस्रो त्रैमासिकको। अब हामीले के गर्नु पर्यो त अन्तिममा चाहिँ है अन्तिम जाँचमा चाहिँ हामीले के गर्नु पर्यो, यसमा चाहिँ 100 मा छ। हेर्नुस् है, यो थर्ड टर्मको भयो। अब यसमा चाहिँ 100 मा कन्भर्ट गरिएको छ। अब हाम्रो काम के हो भन्दाखेरि क्यास हेर्नुस् है। अब यो कक्षा 1, 2, 3 को चाहिँ सम्पूर्ण सबै रिजल्टहरु चाहिँ निरन्तर मूल्याङ्कन अर्थात क्यास CAS कन्टिन्युअस एसेसमेन्ट सिस्टममा हुने भएको कारणले गर्दाखेरि जति उहाँहरुले नम्बर पाउनु भएको छ त्यसमा नै उहाँहरुको चाहिँ के भएको छ त
नतिजाहरू चाहिँ विश्लेषण नतिजाहरू छुट्याउने काम गरिन्छ। जस्तै यहाँनिर हेर्नुहोस् तपाईँले यहाँनिर चाहिँ अब यो चाहिँ उसले कति पाएको हो त 100 मा हैन, यो सबै यहाँ नम्बर देखिएको छ। हेर्नुहोस् त यहाँनिर सबै यहाँ देखिएको छ र उसको पर्सेन्टेज पनि आफै आएको छ, रिजल्ट पनि आफै आएको छ। लेभल कति हो ABC क ख ग भन्छौँ हामी। अब जस्तै उदाहरणको लागि यो कसरी छुट्याएको छ भन्दाखेरि यहाँ तपाईँले फर्मुला देख्न सक्नुहुन्छ। यदि 70% भन्दा माथि आएको छ भने त्यसलाई A मानेको छ, क मानेको छ। 40% भन्दा माथि आएको छ भने त्यसलाई के मानेको छ, ख मानेको छ अथवा B मानिएको छ। र त्योभन्दा कम आएको छ भने त्यसलाई हामीले के मानेको छौँ त, त्यसलाई चाहिँ हामीले C अथवा ग मानेको छौँ। र र्याङ्कको आधारमा हेर्ने हो भने र्याङ्क तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले जति बच्चाहरूको नाम भर्दै यहाँ तपाईँले भर्नु पर्दैन, तपाईँहरूले यहाँ केही पनि भर्नु पर्दैन, किनकि यहाँ अटोमेटिकली नामहरू चाहिँ आफै जेनेरेट भएर आउँछ है। तपाईँले अगाडि जे नाम हाल्नुभएको छ त्यो नेम चाहिँ यहाँ आफै अटोमेटिकली जेनेरेट भएर आउँछ। र तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ यसलाई प्रिन्ट गरेर मात्रै हामीले चाहिँ निकाल्न सक्छौँ। यति एडिट गर्नु भइसकेपछि तपाईँले अब के गर्नुहोस् भन्दाखेरि नम्बर 2 को पनि क्लास 2 पनि यसरी नै एड गर्नुहोस् है। र यति यसरी एड गरिसक्नुभएपछि अब हामी जाउँ क्लास 4-5 मा जाउँ है त। क्लास 4-5 को रिजल्ट सिट अनुसार चाहिँ क्लास 4-5 को रिजल्ट सिट यसरी बनाइएको छ। क्लास 4-5 को चाहिँ रिजल्ट सिट यसरी तयार पारिएको छ। हेर्नुहोस् त चाहिँ आफूले मनपर्ने अनुसार तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ बच्चाहरूको रिजल्ट देखाइएको छ। जस्तै यहाँ मैले यहाँ यतिजना बच्चाहरूको नाम राखेको छु, ठ्याक्कै सेम प्रोसेस नै हो। यसमा सब्जेक्टहरू राखिएको छ। त्यसै गरी यता पछाडितिर सेकेन्ड टर्म भयो, यता पछाडितिर थर्ड टर्म भयो। अब यसमा चाहिँ के छ भन्दाखेरि 100 to 50, किन भन्दाखेरि 4 र 5 को चाहिँ क्यास अनुसार 50-50% हुने कारणले गर्दाखेरि 50-50 अर्थात् 50 थ्योरिटिकल मार्क्स र 50 भनेको चाहिँ क्यास। त्यो अनुसार चाहिँ हामीले रिजल्ट निकाल्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि फाइनल रिजल्ट सिटमा पनि तपाईँले देख्न सक्नुहुन्छ फाइनल रिजल्ट सिट यसरी राखिएको छ। फाइनल रिजल्ट सिटको लागि चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यहाँनिर पनि सेम प्रोसेस नै राखिएको छ। यहाँनिर तपाईँले अगाडि चाहिँ जुन छ तपाईँको जुन अगाडिको बच्चाहरूको यहाँनिर राखिएको छ त्यो मार्क्सलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले भर्न सक्नुहुनेछ है। यसरी भरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ त यसलाई चाहिँ प्रिन्ट आउट गर्न सक्नुहुन्छ। यसमा चाहिँ रिजल्ट पर्सेन्टेज पनि दिएको छ, रिजल्ट पनि दिएको छ, जिपिए पनि दिएको छ, र्याङ्क पनि दिएको छ। यो अनुसार चाहिँ तपाईँहरूले चाहिँ बच्चाहरूको रिजल्ट चाहिँ तपाईँहरूले तयार पार्न सक्नुहुनेछ। यो कक्षा 4 र 5 को चाहिँ सेम सिस्टम रहेको छ, कक्षा 4 र 5 को चाहिँ है। त्यसै गरी हामी जाउँ 6 र 7 मा जाउँ। 6 र 7 को रिजल्ट अनुसार चाहिँ जस्तै तपाईँले 6 र 7 को यहाँ देख्न सक्नुहुन्छ। 6, 7, 8 को जस्तै क्लास 6 को रिजल्ट अनुसार चाहिँ जस्तै यो चाहिँ कक्षा 6 र 7 को रिजल्ट देखाइएको छ। हेर्नुहोस् है, कक्षा 6 को रिजल्ट यहाँनिर देखाइएको छ। अब यसमा तपाईँले हेर्न सक्नुहुनेछ कक्षा 6 को पनि 60-40 को हुन्छ। फर्स्ट टर्मको 10 रहेको छ, त्यसै गरी सेकेन्ड टर्मको 30% मा, थर्ड टर्मको 60% मा यसलाई 100 मा जोडिएको छ। र त्यसपछि तपाईँले यहाँ के गर्नुहुन्छ त यहाँनिर चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्न, किनकि तपाईँले एडिट गर्ने एरिया भनेको फर्स्ट सेकेन्ड र थर्ड टर्ममा मात्रै हो। त्यसपछि टोटलमा तपाईँले जति छ त्यति 100 मा कन्भर्ट गर्नुभएको छ र त्यसैलाई 60 मा रूपान्तरण गरेको छ। किन भन्दाखेरि कक्षा 6-7 मा चाहिँ निरन्तर मूल्याङ्कन प्रणाली अनुसार 60% चाहिँ थ्योरिटिकल मार्क्स हुने गर्दछ भने 40% चाहिँ निरन्तर मूल्याङ्कनको मार्क्स हुने गर्दछ। तपाईँले यहाँ सिट देख्न सक्नुहुन्छ। हामीले अगाडि बच्चाको नाम जे पेस्ट गरेका थियौँ त्यही नै यहाँ आउने भयो र यहाँनिर चाहिँ 35% मा 60 मा 21 आउनु पर्ने भनेको अहिलेको नयाँ मूल्याङ्कन प्रणाली अनुसार चाहिँ 100 मा 35% आयो भने मात्रै त्यो विद्यार्थी पास हुने भएको कारणले गर्दाखेरि यसमा चाहिँ 35% नै राखिएको छ है। नत्र 60 मा 21 आयो भने त्यो भनेको 60 मा 21 भनेको 60 को 35% चाहिँ 21 हुन आउँछ। यसरी चाहिँ हामीले गर्छौँ। तपाईँले यहाँ जब मार्क्स भर्दै जानुहुन्छ तपाईँले यहाँ मार्क्स भर्न सक्नुहुन्न, बिकज इट इज प्रोटेक्टेड। यो प्रोटेक्टेड छ किनकि यसमा हामीले रिजल्टहरू यहाँ एडिट गर्न थाल्यो भने यहाँ सबै बिग्रिन सक्छ। त्यस कारणले गर्दा हामीले गर्ने भनेको के हो त, जस्तै तपाईँले यहाँनिर बच्चाहरूको हालिदिनु भयो। तपाईँले चाहिँ फर इक्जाम्पल यसमा चाहिँ ल एउटा मार्क्स हालेर देखाउँछु म। यसमा तपाईँले हाल्नु भने यो लिँदैन, किन भन्दाखेरि यो फुल मार्क्स भन्दा बढी गयो। त्यस कारणले गर्दा तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि यसमा चाहिँ ल यसरी हालौँ। यति हालिसकेपछि अब तपाईँले केही पनि गर्नु पर्दैन। यति गरेपछि यसले आफैले कन्भर्सन गरिएको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। त्यसपछि यसलाई फेरि 60 मा कन्भर्ट गरिएको छ। त्यसपछि अब यहाँनिर फाइनल सिट आएको छ है। हेर्नुहोस् त अहिले चाहिँ फेल देखाइरहेको छ किनकि हामीले क्यास हालेको छैनौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ सबै मार्क्सहरू आइसकेको छ, अघि हामीले अगाडि एडिट गरेको मार्क्स। अब तपाईँले क्यासको लागि यहाँ भर्नु होइन, तपाईँले यहाँ चाहिँ नभर्दै नभर्नुहोस्। तपाईँले क्यासको लागि चाहिँ यहाँनिर तपाईँले तलको सिटमा देख्नुभएको छ, यहाँ क्यास देख्नुभएको छ, त्यो क्यासमा गएर तपाईँले सिलेक्ट गर्नु होला र यहाँ चाहिँ स्टुडेन्टको नाम आउँछ है। स्टुडेन्टको नाम चाहिँ तपाईँले यहाँ गर्न सक्नुहुन्छ। त्यसैले म यहाँ एउटा फर्मुला हालिदिन्छु।
यहाँनिर चाहिँ ल यसरी हालेपछि जस्तै यहाँ छ जति छ जस्तै यहाँ क्यासमा चाहिँ अब नम्बर हालौँ एउटा भएपछि यहाँनिर पछाडिको जुन सिट छ त्यो सिटमा चाहिँ आफै अटोमेटिकली यो तपाईले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ के भएको छ त यहाँनिर अटोमेटिकली यो एड अप भएर आएको छ हेर्नुस् त एकचोटी नाउ लेट्स सी यहाँनिर चाहिँ तपाईँ अहिले बच्चाको रिजल्ट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पास आएको छ है यसरी चाहिँ हामीले के गर्न सक्छौँ त बच्चाहरूको रिजल्टलाई चाहिँ हामी यसरी निकाल्न सक्छौँ र अर्को पनि हेरौँ हामी क्लास 9 को पनि हेरौँ क्लास 9 को क्लास 8 को भइहाल्यो अब हामी क्लास 9 को हेरौँ क्लास 9 को अनुसार चाहिँ हामीले 800 मार्क्सको बनाउनु पर्ने हुन्छ 8वटा सब्जेक्टहरुको इन्डिभिजुअली बनाउनु पर्ने हुन्छ त्यसमा पनि त्यसरी राखेको छ प्रथम त्रैमासिकको 10 मार्क 10% द्वितीयको 20% सरी 30% र तृतीयको 60% गरेर राखेको छ तपाईले यहाँ देख्नुहुन्छ अहिले यहाँ भ्यालु राखेको छ यसको चाहिँ अलिकति सजिलो छ तपाईलाई म अलिकति सजिलो राखिदिएको छु किनकि यहाँ बच्चाहरुको धेरै हुन्छ मार्क्सलाई चाहिँ हामीले यहाँ क्रिएट गरौँ यहाँ जस्तै मार्क्सलाई चाहिँ यहाँ भर्नुपर्ने हुन्छ हामीले यो लेजरमा केही पनि काम गर्दैनौं अहिले नाउ हामीले यो लेजरमा केही पनि काम गर्दैनौं हेर्नुस् है हामीले यो लेजरमा काम गर्दैनौं हामीले केमा काम गर्छौं भन्दाखेरि यो जुन मार्क्स छ त्यो मार्क्समा हामीले के गर्छौं त मार्क्सहरु थप्दै जान्छौं जस्तै फर एक्जाम्पल taking an example अब यति राखेपछि तपाईले के गर्नु तपाईको लेजरमा गएर हेर्नुस् त एकचोटी तपाईको लेजरमा यहाँ हेर्नुस् त सरललाई यहाँ भरिरहेको छ है तपाईको लेजरमा यहाँ भरिरहेको छ लेट्स यु क्यान सी हियर सेकेन्ड टर्मको मैले यहाँ राखेको छैन तपाईले यसरी रिजल्ट राखिसक्नु भएपछि यसले चाहिँ के गर्छ भन्दाखेरि अब यहाँ तपाईले देख्न सक्नुहुन्छ फुल मार्क्समा कन्भर्ट हुन्छ फुल मार्क्समा र त्यसलाई फेरि हामीले के गरेको छौं 75 to 100% मा गरेका छौं किनकि 25% चाहिँ हामीले प्र्याक्टिकल राख्नुपर्ने हुन्छ र त्यसपछि हामीले के गर्छौं त फाइनल सिटमा चाहिँ यसरी राख्छौं फाइनल सिटमा यसरी राखेपछि त हामी के गर्छौं त त्यसलाई चाहिँ फाइनल सिटमा निकाल्छौं यसरी तपाईले चाहिँ निकाल्न सक्नुहुन्छ तपाईले भ्यालु राखिसक्नु भएपछि यहाँ सबै भ्यालुजहरु देखिन्छ त्यसकारण गर्दाखेरि तपाईले यो भ्यालुजहरुलाई चाहिँ यसमा राम्रोसँग एड अप गर्नु होला यति नै थियो आजको ट्युटोरियल तपाईहरुलाई सायद यो एकदमै हेल्पफुल हुन्छ होला किनकि रिजल्ट बनाउँदाखेरि हामीले धेरै त्रुटिहरु गरेर आउँछौं तर यसमा हामीले नम्बर राख्दाखेरि हामीले त्रुटि गरेनौं भने यसले 100% 100% तपाईहरुको रिजल्ट निकाल्छ र यसले तपाईहरुको रिजल्टलाई चाहिँ एकदमै निष्पक्ष निकाल्छ भन्नेमा म पूर्ण विश्वस्त छु त्यसकारण गर्दा तपाईले यो सफ्टवेयर एकचोटी हेर्नु होला र यसमा चाहिँ पासवर्ड प्रोटेक्सन राखिएको छ र पासवर्ड प्रोटेक्सन तपाईहरुलाई यदि आफैले एडिट गर्नु मन लाग्छ भने मलाई तपाईहरुले मेल पनि गर्न सक्नुहुन्छ र मेल गरेर तपाईहरुले मसँग पर्सनली फिडब्याक पनि गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियो ट्युटोरियललाई म यही अन्त्य गर्न चाहन्छु थ्यांक यू सो मच फर वाचिङ प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माइ च्यानल एन्ड लाइक कमेन्ट एन्ड शेयर एकदमै धेरै गरिदिनु होला थ्यांक यू सो मच नमस्कार यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला अन्य जानकारीको लागि नोटिफिकेसन आइकनलाई दबाइदिनु होला मेरो यो सम्पूर्ण भिडियोजहरुलाई शेयर र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला र लाइक पनि गरिदिनु होला धन्यवाद